ठुलो पोखरी त्यो मिडियामा मेरो 2 घण्टा त सही गर्नको जान्छ यो देशले कसरी बढाउने भन्न ती प्रधानमन्त्री यो थाहा भएन रहेछ कि प्रधानमन्त्री विदेशमा प्रधानमन्त्री यति शक्तिशाली छ कि ल मेकर कानुन बनाउने अधिकार पनि प्रधानमन्त्री दिएको छ अध्यादेश जारी गर्ने अधिकार दिएको छ दल बदल्ने अध्यादेश जारी गर्न सक्ने अख्तियार पनि दिएको भन्न अध्यादेश जारी गर्न सक्ने तर मैले यो सही गर्ने समय खेर गयो यो सही गर्न अर्कै अपुग्ने मान्छे नियुक्ति गर्छु भन्न अध्यादेश जारी गर्न नसक्ने त्यति बेला आउने प्रधानमन्त्री विदेश के बनाउँछ विशेषतः तपाईले दालले हेर्नुहुन्छ भने दालको यति ठूलो सम्भावना भए पनि त्यो चिकुर घुराई जस्ता सहरहरु भए पनि यो ठूलो यो देशकै दोस्रो राजधानी बन्न सक्ने योग्यता तपाईको सहर भए पनि दाल बनेन छ दाल किन बनेन त भन्दा दालमा दालका नेताले दाललाई खुवाएका छन् र दालका नेताले खुवाएका कारणले गर्दाखेरि दालको आवाज काठमाडौँ रुपा सुनेर दालको आवाज दालले नै सुनेर र जबसम्म तपाईँहरू परिवर्तन हुँदैन तपाईँको मत परिवर्तन हुँदैन यो पटक तपाईँहरूले अन्तिममा भोट हाल्नु भयो भने अब दालको आवाज हुन्छ तपाईँहरू सारको आवाज हुन्छ र दाललाई हामी गर्छौँ तर पछिल्लो पटक जब बहुदलीय प्रजातन्त्र नेपालमा आयो र बहुदलीय प्रजातन्त्र आइसकेपछि जब नेताहरूको हातमा दाल पुग्यो तब नेताहरूको हातमा दाल पुगेपछि दाल पछाडि धकिँदै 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 गयो यहाँका व्यापार र उद्योगहरू ठुलो दिन सक्दै गए यहाँका व्यापार र उद्योगहरू नेपाल बजारतिर सक्दै गए हाम्रा बुवा र हजुरबाट पुस्ता तपाईँहरूको मध्येमा बुवा र हजुरबाट पुस्ताले दाम कसरी जीवित थियो दाम कसरी अगाडि बढ्दै थियो त्यो देख्न सक्नुहुन्थ्यो होला त्यो आज तपाईँहरूको स्मरणमा छ होला तर तपाईँहरूका छोराछोरीको पुस्ताले दामलाई बिर्सन सुन्ने सम्भावना दिँदैछु अब हामी आएका छौँ र दामलाई पुनर्जीवित गर्छौँ लागि पार्टी प्रवक्ता डाक्टर मुकुल ढकाललाई मञ्चमा जोरदार तालीका साथ परिकल्पनाको देशको कुरा गर्दै गर्दाखेरि मेरो पनि परिकल्पनाको देश छ र मेरो परिकल्पनाको सहर पनि छ र मेरो परिकल्पनाको सहर कस्तो हुन्छ परिकल्पनाहरू मात्र गरेर त्यसलाई यथार्थमा बदल्न सकेन भने ती फगत सपना मात्र हुन्छन् तीलाई यथार्थ दियो भने मात्र आजको हाम्रो छलफल त्यसले केही ठोस निचोड दिन्छ र मेरो परिकल्पनाको सहर कस्तो छ त त्यसको लागि एउटा ठाउँ विशाल ठाउँ चाहिन्छ हामी भन्दैछौँ यो देशमा नमुना सहरहरू बनाउँछौँ मेरो विराटनगरलाई म नमुना बनाउँछु मेरो काठमाडौँलाई म नमुना बनाउँछु मेरो सुर्खेतलाई म नमुना बनाउँछु तर ती नमुना बनाउने नमुना सहरहरूलाई पनि एउटा नमुना त चाहिन्छ नि यो देशमा हेर्नुहुन्छ भने यो देशको भौगोलिक अवस्था अध्ययन गर्नुहुन्छ भने यो देशको माथदेखि दार्चुलादेखि दार्जिलिङसम्म थापादेखि कञ्चनपुरसम्म अध्ययन गर्नुहुन्छ भने यो देशमा एउटा राम्रो ठिक्कको सहर भएको ठाउँ हामी सब काठमाडौँ थियो र काठमाडौँलाई हामीले वनकीट जङ्गलको रूपमा विकास गरिसक्यौँ र एउटा विद्युतको रूपमा यदि यसलाई अध्ययन गराउने भने काठमाडौँ पछि एसियाकै ट्रेड ठाउँ एउटा नमुना सहर बस्न सक्छ भने एउटा त्यो देशले नेपालकै सबैभन्दा ठुलो उपत्यकाको रूपमा एसियाकै ठुलो उपत्यका मात्रको एकमा दालमा मेरो कल्पना छ दाल मात्र हो त्यो सहर जहाँनिर हामीले परिक्रमा गरेको सहर हामीले बस्न सक्छौँ दालमा हामीले हेर्न सक्छौँ यो स्वर्गदारीको आधारशिला दाल यहाँनिर अनेकौँ प्रकृतिको अनेकौँ सम्भावना छ यहाँनिर यहाँनिर ठुलो उपत्यका साथ ठाउँ कति पनि छ हामीले भन्ने गरेको स्मार्ट सिटी हामीले भन्छौँ स्मार्ट सिटी बनाउँछौँ भनेर तर त्यो स्मार्ट सिटी हामीले कतै बनाउन सक्ने उसको पहिले यहाँ नमुना बनाउनु पर्छ नि होइन अरूतिर कसैले बस नदिएको हुन्छ पहिले नमुना कसैले बनाउन सक्छ भने त्यो दाममा बनाएर दिनुपर्छ अरूतिर त बसै हो दाममा नेपाल संस्कृत विश्वविद्यालय छ यो संस्कृत विश्वविद्यालयले मैले सुनेको धेरै वर्ष भयो अरे दीक्षान्त समारोह पनि गरेको छैन त्यो संस्कृत विश्वविद्यालयलाई अलिकति मात्र ध्यान दिने हो भने मात्र पनि नेपालकै मात्र संस्कृत विश्वविद्यालयको हक मात्र नेपालको मात्र होइन दक्षिण एसियाको मात्र होइन विश्वकै संस्कृत विश्वविद्यालय संस्कृत अध्ययनको लागि दाललाई हामी हक बनाउन सक्छौँ यो संस्कृत विश्वविद्यालयलाई हामीले ध्यान दिनुपर्छ हिजोको दिनमा हिजोको शासन व्यवस्थाको अवस्थामा राजाहरूको पालामा दाललाई अगाडि बढाउनको लागि थुप्रै प्रयासहरू भएका रहेछन् राप्ती अञ्चल बनाएर राप्ती अञ्चलको ठाउँमा यो दाम सदन गर्दाखेरि यहाँनिर दाललाई अगाडि बढाउने थुप्रै प्रयासहरू भएका रहेछन्
dulpa dani kaum sengiang dani kaum kita pada koran di dunia kaum dan khusus sombana apa yang sombana ini pada khusus dan untuk kita kiri yang sombana sudah dijaga itu pada khusus itu pada lebih lebih bodoh yang pertama kali kaum naik itu bodoh yang pertama kali saya itu sudah menita aku apa dan kuyu kalau menita atau dan kuyu itu sudah dan kuyu tapi dia tapi dia tapi dia kau itu yang kau dia kau orang itu baru juga kita sote kali yang dia kau dia kau orang itu baru Nepal kau sudah sote kali anda buat Amin.
Dan kau abas, dan ini sunira, dan